सम्पूर्णमा नमस्ते। म अभिषेक जोशी। आज म सुर्खेत आइपुगेको छु र सुर्खेतको पर्यटकीय स्थल देशभरिकै चर्चित काँक्रेबिहार क्षेत्रको सम्बन्धमा तथा कर्णालीको राजनीतिक, आर्थिक, सामाजिक या सांस्कृतिक इतिहासलाई पनि अलिअलि छुने गरी आज मसँग कुराकानीमा हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक गोविन्द कोइराला। गोविन्द कोइरालाज्यूको एउटा अर्को परिचय पनि छ। उहाँ चाहिँ द्वन्द्व र शान्ति अध्ययन विषयको प्राध्यापक पनि हुनुहुन्छ र नेपालमा यो नयाँ कोर्स पनि हो र अहिले सबैतिर यसको पढाइ सुरु भइसकेको पनि छैन। कोइरालाज्यू, म तपाईलाई यो कुराकानीमा स्वागत गर्न चाहन्छु। हाम्रो कुराकानी काँक्रेबिहारको इतिहासबाट सुरु गरौँ होला। यो बिहार कहिले स्थापना भयो र कसले स्थापना गरेको? काँक्रेबिहारको बारेमा बहुधा यो छलफलको विषय बनिराखेको हुन्छ र त्यो स्थापनाको विषयमा बहस छ। तर यो कर्णाली साम्राज्य, खस साम्राज्य जुन छ, जो 11औं शताब्दीमा स्थापना भयो, नागराजले स्थापना गरिसकेपछि, जुम्लाको सिजामा स्थापना गरिसकेपछि उनी टिबेटको चाहिँ दक्षिण टिबेटबाट नेपालतर्फ अथवा त्यति बेला जुम्लामा आए र उनी चाहिँ शासन स्थापना गरे, आफ्नो राज्य स्थापना गरे। नागराज चाहिँ तिब्बतदेखि नेपाल आएर 11औं शताब्दीमा स्थापना गरे। र त्यो स्थापना गरिसकेपछि उनी चाहिँ बौद्ध मार्गी थिए। तर जुन कर्णाली प्रदेश भनेको छ अहिले, त्यति बेला पनि कर्णाली प्रदेशकै रूपमा हामी बुझौँ, खस साम्राज्य क्षेत्र, त्यो क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूको ठुलो उपस्थिति थियो। हुन त यसको चाहिँ पुरानो इतिहासमा कुरा गऱ्यो भने हामी बेबिलियन सभ्यतातिर पनि जानुपर्ने हुन्छ, कसाइड्सको कुरा पनि गर्नुपर्ने हुन्छ, त्यतातिर हामी नजाउँ होइन। त्यो विकासको प्रक्रियामा उनले जनताको अभिमतलाई कदर गर्ने गरी आफू बौद्ध मार्गी भए पनि हिन्दू मार्गी जनता भएको हुनाले हिन्दू धर्मलाई पनि संरक्षण गर्न उनले चाहिँ सदासदा राखे। त्यो क्रममा हिन्दूहरूप्रतिको सद्भाव राख्ने क्रममा एउटा कर्णालीको सभ्यताले एउटा खालको विकसित रूप हासिल गर्दै गयो। र कुनै समयमा त्यसको चाहिँ करिब 12औं शताब्दीको मध्यतिर मल्ल चल्ल भनिन्थ्यो। नागराज सन्तानहरू क्राचल्ल, क्रादी चल्ल, अशोक चल्ल, यस्तो नामहरू रिपु मल्ल हुँदै अनि यसरी पछि मल्लको रूपमा चाहिँ छिनिएको छ। र 1448मा आएर खस साम्राज्य अनि मलय बम्बको पालामा आएर चाहिँ विघटित जस्तो रूप लियो र चाहिँ छिन्नभिन्न भयो। दुल्लु छुट्टै, सल्यान छुट्टै, जाजरकोट छुट्टै, जुम्ला छुट्टै, यस्तरी चाहिँ भाइहरूमा बाँडियो। त्यसरी काठमाडौँको चाहिँ 3वटा, पाटन, कीर्तिपुर, भक्तपुर यसरी बाँडिएको थियो, त्यो चाहिँ कान्तिपुर यसरी बाँडिएको थियो। त्यस्तै यहाँ पनि बाँडियो। बममल्ल भन्नुभयो? हजुर। कसको पालामा? मलय बम्ब। मलय बम्बको पाला। मलय बम्ब। 1448को चाहिँ हारारीको कुरा हो। कति? 1448। 1448। र त्यति बेला जो रिपु मल्लकालीन समयमा अशोक चल्लको सन्तान होइन, उहाँ चाहिँ अशोक स्तम्भको दर्शन गरेर फर्कने क्रममा अनि काँक्रेबिहारमा पुग्नुभयो। यो काँक्रेबिहार त्यति बेला चाहिँ थुम्कोको रूपमा थियो र सुर्खेत एउटा जलाशयको रूपमा थियो। जलाशयको बिचमा एउटा थुम्को सानो चुरे अनि थियो। अब यसमा हामीले अहिले अनुमान गर्न के सक्छौँ भनेपछि तालको बिचमा अनि भगवान बुद्धप्रति उपासना स्वरूप श्रद्धापूर्वक उहाँको नाम एउटा मन्दिर, एउटा चाहिँ मन्दिर हाम्रो भाषामा अनि बनाउने उहाँको चाहिँ चाहना भयो होला। र त्यहाँ चाहिँ हिन्दू धर्म र बुद्ध धर्मसँग दुवैसँग का देवी देवताहरू राखियो भनेपछि धार्मिक सहिष्णुताको अनुपम नमुना पनि हुनसक्छ भन्ने ध्येय राखेर होला उहाँले कालीगढहरू झिकाएर बनाउन थाल्नुभयो। र यो शिखर शैलीको मन्दिर छ। शिखर शैलीको मन्दिर भनेको त्यति बेला चाहिँ बोधगया जुन बुद्धले चाहिँ बोधित्व प्राप्त गरेको थिए, त्यो एरियामा शिखर शैलीको मन्दिर, त्यसको चाहिँ प्रस्तर कला र मन्दिरको जुन शैली छ त्यो शैली शिखर शैलीको, जो आकाशतिर चाहिँ चुच्चो भएर जाने त्यो शिल्पी र त्यो बनाएर त्यहाँ चाहिँ विष्णु, सरस्वती, इन्द्रको प्रतिमूर्ति पनि देखिन सकिन्छ र बुद्धका मूर्तिहरू थुप्रै देखिन्छ।
सिंह र हात्तीहरू पनि त्यहाँ राखेको छ। यो बुद्ध धर्मसँग पनि हिन्दू धर्मसँग पनि उत्तिकै सम्बन्धित छ र यसलाई काँक्रे बिहार भनेर नाम राखेको छ। काँक्रे बिहार भन्नुको तात्पर्य म यसमा आउँदैछु। अब 12औं शताब्दीको ताका 12-13औं शताब्दीको बेलामा गया क्षेत्रमा यो शिखर शैलीको मन्दिरको ख्याति थियो, पश्चात व्यापक थियो। त्यो प्रभावहरू पनि पर्यो। त्यस हिसाबले यो चाहिँ 12-13औं शताब्दीको दरमियानमा करिब 13औं शताब्दीमा यो बनेको हुनसक्छ भन्ने अनुमान गरिएको छ। त्यहाँ उत्खननको क्रममा एउटा तपाईँलाई म स्मरण के गराउन चाहन्छु भनेपछि 7.5 फिटको पुरातत्व विभागले उत्खनन गर्यो। उत्खनन गर्दाखेरि 7.5 फिटको गहिराइमा 5वटा प्रस्तरहरू करिब 1 फिट बाई 1 फिटका ढुङ्गाहरू जसमा शङ्ख, गधा, चक्र, कमलको चित्र अङ्कित ढुङ्गाहरूले तामाको पारालाई चेपेको थियो। भने बिल्कुल वैदिक परम्पराबाट त्यहाँ शिलान्यास गरिएको छ भने बुझ्न सकिन्छ। यो प्रस्तर मूर्तिहरू प्राचीन रहेछन् कि बिहार चाहिँ प्राचीन रहेछ त यदि त्यसको गर्दाखेरि? यो प्रस्तर मैले ल्याउन खोजेको के भनेपछि त्यसरी चाहिँ शिलान्यास गरेको रहेछ र निर्माण कालमै यो भत्किएको हुन सक्ने प्राविधिक अनुमान रहेको छ। यो हुन त मान्छेले चाहिँ यो लुटेराहरूले मुसलमान आक्रमणकारीहरूले भत्काइदिएको भने पनि त्यो कालक्रम मिल्दैन। हुन त त्यहाँ त्यो सरस्वतीको कतिपय टाउकोहरू काटेको अवस्थामा पनि छ। ढुङ्गाको प्रकृति अलिक कमजोर प्रकृतिको छ होइन र त्यो बनाउने क्रममा त्यो जुन मन्दिरको गर्भगृह हुन्छ नि जो सबभन्दा कलात्मक र सबभन्दा मेहनत गरिने ठाउँ हो त्यो फिनिसिङ नै भएको छैन भनेपछि यो निर्माण कालमै भत्किएको भन्ने अनुमान गर्न सकिन्छ। कारण के भनेपछि त्यो जुन कम्प्याक्सन छ नि ढुङ्गाको त्यो अत्यन्तै ढुङ्गा एकदम कम माटोको मात्रा बढी छ। त्यो ढुङ्गा चाहिँ कस्तो भने त्यो आफै चाहिँ खिँदै जाने खालको या त्यो धुलो हुँदै बिस्तारै खिँदै जाने कमजोर प्रकृति हल्का ठक्कर फुट्ने खालको रहेछ। अहिले नयाँ केमिकलले अलिकति त्यो पलिस गर्यो भनेपछि केही टिक्ने बेला पलिस गरिराख्नु पर्छ, त्यसमा केमिकल लाउनुपर्छ। ढुङ्गा कमजोर खालको त्यो कम्प्याक्सन कम भएको हुनाले अथवा ढुङ्गाको मात्रा कम भएको हुनाले अत्यन्त ठुला प्रस्तरहरू छन्। 2500 भन्दा बढ्ता साना ठुला ढुङ्गाहरू छन्। त्यो ढुङ्गाको भार थेग्न नसकेर त्यो ढलेको छ, त्यो अनुमान गरिएको छ। यसैले यो मन्दिर अत्यन्त ऐतिहासिक प्रकृतिको र यसको चाहिँ जुन परिकल्पना गरिएको छ त्यो परिकल्पनाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण हुँदाहुँदै पनि यसको संरचनागत हिसाबले चाहिँ अलिकति कमजोर खालको परिकल्पना गरियो। त्यसैले त्यो इन्जिनियरिङ त्यति बेला त्यो अलिकति कमजोरी भएको देखिन्छ। तर काँक्रे बिहारको नामाकरणको बारेमा यहाँले कुरा गरिरहनु भएको छ। काँक्रे बिहार भनेको मान्छेले चाहिँ नबुझेर अनि यो समयक्रमको जुन कसरी सिक्रोनाइज गर्ने भन्ने बारेमा अनुमान नभएर आइडिया नभएर पनि तपाईँको क्रकुचन्द बुद्धसँग चाहिँ नाम जोडेका छन्। क्रकुचन्द बुद्ध भनेको चौथो बुद्ध हुन् होइन। बुद्धका 28वटा बुद्धहरू मध्ये सिद्धार्थ गौतम 28औं बुद्ध छन्। अनि क्रकुचन्द बुद्धसँग क मिल्ने बित्तिकै त्यो चाहिँ शब्दको रकारी भवन र उष्मी भवन प्रक्रियासँग चाहिँ जुन ध्वनि परिवर्तनको प्रक्रिया हुन्छ त्यो हिसाबले चाहिँ यो काँक्रेबिहार क्रकुचन्दबाट यहाँनिर हल्का मैले हजुरलाई रोक्न चाहेँ। यही कारणले के भन्छन् भने कि बुद्धिस्टहरूको तीर्थस्थललाई हिन्दूकरण गरियो भनेर आरोप पनि लागेको छ कि? हजुर त्यस्तो पनि छ। यहाँ धेरै समस्याहरू पनि आयो, कन्फ्लिक्ट थियो छ पनि होइन। किनकि सुसुप्त अवस्थामा बसेको होला अहिले। यो खासमा चाहिँ क्रकुचन्द बुद्ध भन्दा पनि यो चुरेको जुन आकार छ काँक्राको बिया आकारको काँक्राको बिया आकारको छ। काँक्राको बिया आकारको भएको हुनाले यसलाई काँक्रे भनियो। अब ठ्याक्कै दाबीका साथ भन्न त नहुने तर चाहिँ शब्द यो ध्वनि परिवर्तनको प्रक्रियालाई त्यो सिद्धान्तलाई हेर्दाखेरि बिया चाहिँ बिहारको रूपमा पछि ध्वनि परिवर्तन हुँदै अपभ्रंश हुँदै त्यसरी आएको हो कि भन्ने खालको अनुमान छ। काँक्रे बिया नै अपभ्रंश भएर काँक्रे बिहार भयो किनभने त्यो ठाउँ चाहिँ माथि उठेको थियो र बाँकी एरिया चाहिँ काँक्राको बिया शैलीको तर पानीको पोखरी थियो। वरिपरि पानी बिचमा चाहिँ बिचमा चाहिँ जुन पहाडको थुम्पो छ त्यो काँक्राको बिया आकारको रहेछ। अनि हल्का फेरि मैले हजुरलाई तर यसमा यहाँनिर फेरि के हामीले चाहिँ भुल्नु हुँदैन भने बिहार भन्ने शब्द यो मान्छे आह्लादित हुनको लागि होइन, खुसी हुनको लागि घुमफिर गर्नु होइन, त्यो एउटा निश्चित स्थान
होइन त्यो पनि चाहिँ एउटा चाहिँ बिहारको चाहिँ एउटा अथवा घुमघामको घुमघामको हामीले बुझ्न सक्छौँ। अनि र चाहिँ आहार विहारमा ध्यान दिनुपर्छ है भनेर पनि हाम्रो चाहिँ जीवनशैलीमा पनि अग्रजहरूले भनिराख्नु भएको छ। आहार विहार भनेको खानेकुरा र चाहिँ यसो हिँडुलको कुरामा अलिकति विचार पुऱ्याउनुपर्छ भन्ने आशय होला हामी सहजै बुझ्न सक्छौँ। र बिहार भन्ने शब्द त्यो अलिकति घुम्न मिल्ने ठाउँको रूपमा थियो होला भन्न सकिन्छ। अलिकति मैले अघिकै कुरामा लिएर जान चाहे कि अशोक चल्लले अशोक स्तम्भ दर्शन गरेर फर्किँदाखेरि त्यो थुम्कोमा चाहिँ बिहार बनाउने कामना गरेर या भनौँ इच्छा गरेर बनाएको भन्ने सन्दर्भ हजुरले निकाल्नुभयो। त्यो बिहार बनाउनुभन्दा अगाडि त्यो थुम्को मात्रै थियो कि त्यहाँ केही त्यस्तो चाहिँ मूर्तिहरू या केही त्यस्तो पूजनीय स्थलहरू केही त्यस्ता पनि केही आधारहरू थियो? त्यस्तो केही पनि देखिन्न, जस्ट थुम्को मात्रै थियो। हामीले बच्चै हुँदैदेखि नै त्यो जुन भग्न राज थियो, ढुङ्गाको राज थियो, अनि भित्र के किन छ धन दौलतै छ भन्ने पनि मान्छेलाई परिराखेको थियो। जब पुरातत्व विभागले उत्खनन गर्यो, उत्खनन गर्ने बेलामा ढुङ्गाहरू रहेछ, भीमकाय ढुङ्गाहरू छन् होइन। त्यो क्रेनले अनि डोजरले जेसिबीले त्यसलाई चाहिँ पन्छाएर निकाल्दाखेरि ढुङ्गाका साइजहरू विशाल देखि जङ्गलभरि छरिएको छ। जङ्गलभरि छरिएको हेर्दाखेरि के बुझ्न सकिन्छ भनेपछि यदि त्यो बन्दा नभत्किएको भए जङ्गल वरिपरि चाहिँ त्यो ढुङ्गा छरिएको हुन्छ। त्यो कालीगढहरू ठाउँ बसेर ढुङ्गा बनाउँदै गरेको थियो होला भन्ने तीबाट अनुमान गर्न सकिन्छ होइन। नत्र त त्यो ढुङ्गा भत्किएको मात्रै भइदिएको त चाहिँ ती मात्रै थुप्रो लाग्थ्यो होला, वनभरि छ। र त्योभन्दा अगाडि कुनै त्यस्तो कहीँ चाहिँ देखिँदैन। बरु 1639मा विक्रमसम्म 1639मा आत्मनाथ र लङ्गननाथ भन्ने दुईजना चाहिँ सन्तहरूले अनि शिवजीको मन्दिर नजिकै स्थापना गर्नुभएको छ। त्यो 1639मा भएर आयो। यस हिसाबले त्यो काँक्री बिहार क्षेत्रमा बौद्ध मार्गीहरू पनि त्यसलाई चाहिँ एउटा गन्तव्यको रूपमा लिन्थे, तीर्थ गन्तव्यको रूपमा लिन्थे र हिन्दू मार्गीहरूले पनि त्यसलाई गन्तव्यको रूपमा लिन्थे होइन। यो एउटा धार्मिक सहिष्णुताको अनुपम नमुनाको रूपमा स्थापित भयो र लामो समयसम्म काँक्री बिहारको उत्खनन गर्ने काम भएन। धेरै मान्छेले चाहिँ मुसलमान लुटेराहरूको कारणबाट यो भत्कियो अथवा बुद्ध धर्मको चाहिँ प्रसार व्यापक हुन थाल्यो भन्ने डराएर शङ्कराचार्यले आएर भत्काउन लगाए। त्यो पनि यस्ता खालका चाहिँ कहानी सुनाउँछन्। एउटा चाहिँ जनश्रुतिमा यस्ता कुरा पनि आउने गरेको छ। त्यो अप्रमाणित होइन कुराहरू हुन्, त्यसको पछि लाग्नु हुँदैन। अनि यस क्षेत्रमा त्यस्तो धार्मिक रूपमा द्वन्द्व हुने, त्यस्तो जेनोसाइड नै हुने खालको घटनाहरू अहिलेसम्म भएको छैन। शङ्कराचार्यको समय र अशोक चल्लको समय त धेरै फरक छ नि त। धेरै फरक छ, त्यो टाइम पनि मिल्दैन। मनगणन्त कहानी आफूलाई लाग्यो कसरी भन्यो अनि त्यसैलाई चाहिँ अध्ययन नगरेको मानिसहरू त्यसलाई विश्वास गर्छ अनि त्यही एउटा श्रुति परम्परामा एक जेनेरेसनबाट अर्को जेनेरेसनमा सर्दै आएको मात्रै। यो कस्तो भयो भने इतिहास नबुझ्ने, काठमाडौँमा बस्ने, मनगणन्त कहानी तयार पार्ने तर स्थलगत भ्रमण निरीक्षण नगरिकन बोल्ने एउटा मनोरोग पनि नेपाली समाजमा देखा परेको छ। काँक्रे बिहार पनि त्यसको शिकार हुन पुगेको रहेछ। अलिकति अब नागराजतिर म हजुरलाई मोड्न चाहन्छु। नागराज कर्णाली प्रदेशमा या कर्णालीभित्र आउनुभन्दा अगाडि यहाँको राज्य प्रणाली यहाँको शासकको सन्दर्भमा केही जानकारीहरू छन्, केही फेला परेको छ तथ्यहरू? यो श्रुतिको आधारमा आएको हिसाबले खास गरी चाहिँ नागराजको भन्दा अगाडि चाहिँ शक्तिशाली राज्य नभएको स्थिति। नागराज आउने बित्तिकै खस साम्राज्य स्थापना भयो। त्योभन्दा टुक्रे जमिनदार टाइपका चाहिँ राज्य रजौटाहरू चाहिँ थिएनन् भन्न सकिँदैन, थिए। तर जब नागराजले शासन सुरु गरे त्यसपछि चाहिँ एउटा बलियो शासकको रूपमा उदय भयो र यसले चाहिँ उता कुमाउ गढवालसम्म पनि आफ्नो शक्ति बढायो भनेपछि पूर्वमा कमला नदीको किनारसम्म पनि आफ्नो चाहिँ शक्तिलाई विस्तार गर्यो। र जितारी मल्लको पालामा काठमाडौँ उपत्यकामा 3 पटक गएर चाहिँ युद्ध जितेर त्यहाँबाट धन दौलत चाहिँ सोरेर पनि ल्याएको छ यो खस साम्राज्यको राजाले, जितारी मल्ल होइन। त्यसैले यहाँ बलियो थिए, सङ्घर्षशील थिए, शक्तिशाली थिए र यस क्षेत्रलाई सपालादक्ष भनिन्छ। सपालादक्ष 1.25 लाख पर्वतको देश। कति ठुलो थियो होला, 1.25 लाख पर्वतहरूको देशको रूपमा खस साम्राज्यलाई हेरिन्छ। पछि बिस्तारै खुम्चिँदै गयो अनि भाइ फुटे गवार लुटे भने जस्तै गरेर 14औं शताब्दीपछि कर्णाली खस साम्राज्य बिस्तारै टुक्रिँदै छिन्नभिन्न हुँदै
कमजोर हुँदै गयो र 18औं शताब्दीमा आएर बहादुर शाहको पालामा जुम्लामा रहेको अन्तिम राजा अनि चारखाल अड्डामा थुनिनु पुगे होइन उनले चाहिँ जुम्लामा हारिसकेपछि मुगुमा गएर पनि विद्रोह गराए गोर्खाली विरुद्ध गोर्खालीको विरुद्धमा बहादुर शाहको विरुद्धमा अनि पृथ्वीनारायण शाहले चाहिँ थालेको चाहिँ एकीकरणको अभियान पछि उनको छोराले चाहिँ बहादुर शाह र उनको भाउजूले चाहिँ अगाडि पश्चिम साइडबाट आए होइन त्यो बेलामा चाहिँ जुम्लाको जुन राजा हो सुबान साइकर होइन उनले चाहिँ त्यहाँबाट मुगु भागेर मुगु गएर मुगुमा पनि मान्छेलाई सङ्गठित गरेर तिब्बती राजाहरूको सपोर्ट लिएर होइन विद्रोहको तयारी पनि गरे फेरि त्यहाँबाट समातेर उनलाई लगियो र चारखाल अड्डामा उनी थुनिए र त्यही नै उनको चाहिँ जीवन लीला समाप्त गर्नुभएको छ काठमाडौँको चारखाल अड्डा हजुर काठमाडौँको यो एउटा बडा चाहिँ मलाई बुझ्न मन लागेको तपाईँको अध्ययनले के भन्छ एउटा शक्तिशाली साम्राज्य छिन्न भिन्न हुनुको कारण चाहिँ के हुँदो रहेछ मूल कुरा चाहिँ यो शक्ति भन्ने कुरा छ नि हजुर शक्तिको प्राप्तिको मोह भनेको चाहिँ हरेक चेतनशील प्राणीलाई हुन्छ सबकन्सियस माइन्डमा पनि हुन्छ पशुमा पनि हुन्छ त्यो चाहिँ मौरीको राजा रानी हुने अनि जङ्गलको राजा सिंह हुने होइन भेडा च्याङ्ग्रामा पनि त्यो एक खालको साँड निस्कने हरेक ठाउँमा त्यो शक्तिको मोह त्यहाँ नेतृत्व गरेर लालसा सबैमा हुँदो रहेछ होइन त्यो लालसाको कारणबाट शक्ति प्राप्त गर्नको लागि सत्ता चाहियो त्यो सत्ता प्राप्त गर्नको लागि उसले चाहिँ विभिन्न खालका तिग्डमहरू अप्नाउँछ त्यही भित्र अन्तरसङ्घर्ष सुरु खुट्टा तान्ने जस्तो अघि मैले मलय बम्मको नाम लिएको थिएँ मलय बम्म उनी दुल्लुको राजा यो राज्यको सुरुवात खस साम्राज्यको सुरुवात त जुम्लाको सिजाबाट भएको छ नि त तर चाहिँ मलय बम्म त दुल्लुको राजा हो किन दुल्लुको राजाले चाहिँ त्यसमा सुरु गरेको भने सम्भवतः के हुनसक्छ भने उनी ज्वाइँ खलको मलय बम्म उनका चाहिँ छोराहरू 7 भाइ थिए 7 भाइमा उनले राज्य बाँडिदिए छोराहरूमा के भयो भनेपछि सबैलाई राजा हुन मन लाग्यो सबैलाई राजा हुन मन लागेपछि उपाय के थिएन उनले चाहिँ सल्यान चाजरकोट दुल्लु जुम्ला यस्तै गरेर बाँड्दै गए 7 भागलाई चाहिँ जुम्लाको जुन मूल चाहिँ एउटा चाहिँ देश अथवा राज्य अथवा राजधानी हो त्यो नै सबभन्दा बडा कमजोर हुनेको र दुल्लुले चाहिँ त्यसमा चाहिँ उसले चाहिँ लिड गर्यो एउटा राष्ट्र 7 टुक्रामा बाँडिँदाखेरि पछि त्यो कस्तो भयो भने जुम्ला के अरे सल्यानको राजा श्रीकृष्ण शाह उनी पृथ्वीनारायण शाहको सम्धि अनि सल्यान र दुल्लु चाहिँ गोर्खाली राजासँग मिलेको छ अनि जाजरकोट राजा चाहिँ जुम्लासँग मिलेको जुम्ला र चाहिँ जाजरकोट फेरि चाहिँ गोर्खाली राजाको समर्थन भएन विरोधमा होइन अनि यसैले यिनीहरू चाहिँ आपसमा टुक्राउने खेल पनि भयो पृथ्वीनारायण शाहको पालामा श्रीकृष्ण शाहले त पृथ्वीनारायण शाहको छोरालाई दाइजोको रूपमा त्यो दाङ छैन यो दाङ एरिया चाहिँ त्यो त दाइजोको रूपमा दिएको ठाउँ छोरीलाई चाहिँ दिएको ठाउँ भने त्यो अन्तर्सम्बन्ध त्यस्तो पनि थियो र शक्ति प्राप्त गर्नको लागि विभिन्न तिग्डमबाजीहरू भए जस्तो अंशु वर्मालाई पनि हामी शिवदेवको चाहिँ छोरा नभएर ज्वाइँको रूपमा हुन् भनेर बुझ्छौँ तर चाहिँ लिच्छवी काल एउटा चाहिँ नेपालको स्वर्णयुग थियो त्यसमा पनि अंशु वर्माको शासनकाल सबभन्दा महत्त्वपूर्ण शासनकालको रूपमा लिइन्थ्यो भनिन्थ्यो तर अंशु वर्मा राजा भनेर कहीँ पनि देखिँदैन अंशु वर्मालाई महासामन्त भनिन्छ नि त्यस्तै यहाँ मलय बम्मको चाहिँ उनी ज्वाइँ हुन् भन्ने भनाइ छ र यहाँनिर हेरेर राख्नुपर्ने के भनेपछि त्यही 14औं शताब्दीको बेलामै अनि दुल्लुको जुन दुल्लु छ दुल्लुको राजधानी दुल्लु त्यसमा नेपालमा नेपाली भाषाको अनि शिलालेख त्यही फेला परेको छ सबैभन्दा प्राचीन पहिलो त्यो योगी नारायणनाथ ले चाहिँ पत्ता लगाएको त्यसलाई चाहिँ उनले चाहिँ डिस्क्लोज गरे होइन नेपाली अहिले पनि देखिन्छ तर त्यति समस्या नभए पनि अहिले पनि त्यहाँ त्यो शिलालेख छ र त्यो सभ्यताको विकास प्रक्रियामा मलय बम्म अनि अलिकति सक्षम मान्छे रहेछन् चलाख मान्छे पनि रहेछन् त्यसैले राज्य सत्ता लिनलाई उनी सफल पनि भएको होलान् भन्ने अनुमान गर्न सकिन्छ एउटा चाहिँ जस्तो भनौँ 11औं शताब्दीमा नागराजले खस साम्राज्यको सुरुवात गर्नुभयो र एउटा बलियो साम्राज्य स्थापित भयो तर 14औं शताब्दीमा आइपुग्दा पुग्दै या भनौँ 16औं शताब्दीमा आइपुग्दा पुग्दै त्यो बलियो साम्राज्य टुक्रा टुक्रा हुनुमा नेतृत्वको कमजोरी पनि त देखिँदो रहेछ नि डेफिनेटली नयाँ आउने नेतृत्व सक्षम भएर आयो सक्षम हो पुरानो नेतृत्व कमजोर भएर गयो
होइन हजुर र यहाँनिर चाहिँ छिन्न भिन्न भएको कुरा गर्नुभएको छ मलय बम्मले आफ्नो छोराहरूमा बाँडे बाँडेर छिन्न भिन्न छोरामा बाँड्दाखेरि उनको छोरामा बाँड्नु भनेको छोराप्रति जुन पुत्र मोह छ नि बढी भयो आफ्नो राष्ट्रलाई एकदमै चाहिँ अविच्छिन्न रूपमा चाहिँ एउटा अखण्ड राख्नुपर्छ भन्नेमा उनको चाहिँ चेतनाबोध भएन चेतनाबोध अनि अथवा छोराहरू बढी हाबी पनि भयो होलान् अनि साथसाथमा छोराको चित्त बुझाउँदा बुझाउँदै उनी चाहिँ आफू कमजोर भएको एकै नभएको हुनसक्छ बलियो साम्राज्य टुक्रा छिन्न भिन्न भयो अनि छोराहरूमा जब उनीहरू पनि आफ्नो ठाउँको राजाहरू भए बाँडफाँड भएपछि सम्पत्ति बाँडे जस्तै चाहिँ बाँडे अनि उनीहरूमा चाहिँ खालको अन्तरसङ्घर्ष बढ्यो बलियो राजा हुने पनि यसरी चाहिँ खस साम्राज्य कमजोर भएको होला एउटा अर्को पनि भनाइ छ कि खस साम्राज्य एकदमै आर्थिक रूपले सम्पन्न थियो भनेर भनिन्छ त्यो सम्पन्नताको आधारहरू चाहिँ के रहेछन् खस साम्राज्यको विषयमा यो आर्थिक सम्पन्नताको कुरा गऱ्यो भनेपछि तपाईँले भनेको कुरामा अलिकति म विमति राख्छु खस साम्राज्य भाषाको हिसाबले संस्कृतिको हिसाबले कतिपय युद्ध कलाको हिसाबले यो सम्पन्न ठाउँ धन दौलतको हिसाबले हेऱ्यो भनेपछि तपाईँ यो नन टिम्बरहरू चाहिँ अब चाहिँ यो मिनरल्सको कुराहरूको कारणबाट यसमा यसको सम्पन्नता फरक कुराहरू छ तर यो आफ्नै उत्पादनको हिसाबले हेऱ्यो भनेपछि यो बलियो ठाउँ थिएन त्यति बेला त्यसैले बेला म जितारी मल्लको कुरा लिएँ 3 पटक काठमाडौँ जितेर ल्याएर त्यहाँबाट सुन जवाहरातहरू सबै एक किसिमको उनीहरूले चाहिँ नजराना चढाएको थियो लड्न नसक्ने भइसकेपछि खस राजासँग लड्न नसक्ने भइसकेपछि काठमाडौँको राजाहरूले नजराना चढाउने अनि लिएर आउने र यता चाहिँ व्यवहार चलाउने स्थिति पनि थियो भनेपछि जस्तो सुन्नमा आएको छ कि आर्थिक रूपले पनि सम्पन्न थिए कर्णाली चाहिँ कुनै बेलाको सम्पन्न राज्य हो भनिन्छ त्यो सम्पन्न हो आर्थिक हिसाबले होइन कि अन्य पाटाहरूबाट जस्तो तपाईँको काठमाडौँमा जुन किसिमको चाहिँ थियो नि सम्पन्नता त्यो शैलीको सम्पन्नता यहाँ होइन रहेछ तर यहाँ भाषा संस्कृति कला होइन अनि हिम्मत साहस यस्ता कुराहरू हेऱ्यो भने यहाँ व्यापक रूपमा विकास भएको देखिन्छ व्यापक रूपमा तपाईँको चाहिँ दैलेखदेखि सुरु भएर जानुभयो ठाउँ ठाउँमा शिलाका विभिन्न कलात्मक रूपहरू हामी देख्न सक्छौँ विशाल खालका देख्न सक्छौँ पञ्चदेवल अनि यो चाहिँ नाउलोहरू होइन जुन पिरामिड शैलीका चाहिँ चिजहरू पनि देख्न सकिन्छ त्यो दुल्लुमा चाहिँ यो चाहिँ बालेश्वरको चाहिँ एउटा पिरामिड जस्तो सानो थुम्को बनाएको छ बालेश्वर भनेर कुन देवता देवता चाहिँ होइन कुरा के रहेछ भन्ने मैले सुने भनेपछि जङ्गबहादुरको बाबुको नाम बाल नरसिंहको उनको अन्तिम उनले चाहिँ जीवन त्यागेको ठाउँ त्यहाँ रहेछ र उनको नाममा बालेश्वर भनेर चाहिँ बनाइएको छ मन्दिर जस्तो पनि माथि बनाइएको छ त्यो चाहिँ पिरामिड शैलीको छ पिरामिड भनेर थुम्को छ माटोको छ त्यहाँनिर चाहिँ अनि माथि मन्दिर जस्तो बनाएको छ मन्दिर त्यस्तो संरक्षण छैन होइन मतलब पछि जङ्गबहादुर पनि एकपल्ट दैलेख पुगेको थियो अरे बाबुको त्यो बनाएको ठाउँ भनेर भन्ने पनि सुनिन्छ त्यो हिसाबले अत्यन्त सम्पन्न ठाउँ हो यो ठाउँ तर उत्पादनको हिसाबले चाहिँ आर्थिक गतिविधिहरू चाहिँ त्यस्तो चाहिँ त्यो सम्पन्नता हो त्यो सम्पन्नता होइन अब अलिकति खस तर यहाँनिर एउटा थप्नु पर्ने हुन्छ है फेरि सुर्खेतको कुरा गऱ्यो भने यसलाई स्वर्णभूमि भनिन्छ सुवर्णभूमि अनि यो बलि उत्पादन हुन्थेन भन्ने कुरामा यहाँबाट इन्डिया लगायतका विभिन्न ठाउँमा सुन लगायतका विभिन्न चिजहरू छ नि एक्सपोर्ट हुने सुर्खेतकै बाटोबाट त्यो यो भनेको तपाईँको एउटा व्यापारिक मार्ग रहेछ बिजनेस करिडोरको रूपमा थियो यो ट्रान्जिट पोइन्टको रूपमा हुन्थ्यो अनि यता तिब्बततिरबाट चाहिँ सुनको चाहिँ त्यहाँको सुन आउँथ्यो अनि इन्डियातिर लगायतका मान्छेहरू आएर पनि यो सुर्खेतकै भेटिन्थ्यो 12औं शताब्दीको हिसाबले हेरे पनि सुर्खेत एउटा ठुलो गुल्जार ठाउँ त्यसपछि यो चाहिँ ताल अनि पछि जङ्गलको रूपमा रूपान्तरण भएको छ त्यति बेला यो चाहिँ ठुलो सहर हो त्यसको अब के अरे चाहिँ आधारको रूपमा अहिले पनि ठुल्ठुला दरबारमा प्रयोग हुने खालका चाहिँ इँटाका ठुला ठुला आकारका इँटाहरू यहाँ चाहिँ वीरेन्द्र बजारमै एउटा चाहिँ त्यही गर्भगृहमा छन् कतिपल्ट उत्खनन गरेर भेटाइएको छ हामीले नै पनि भेटाएको छौँ 12औं शताब्दी आसपास 12औं शताब्दीको आसपासमा कर्णाली प्रदेशको त्यो यो चाहिँ मार्केट हो यो चाहिँ सेन्टर हो त्यो बेलातिर जस्तो चाहिँ थाइल्यान्डमा हामी जाने बित्तिकै त्यहाँ चाहिँ सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थल होइन त्यो सुवर्णभूमि त खासमा यही कर्णाली प्रदेशको सुर्खेत हो
मान्छेलाई के लाग्थ्यो यो सुर्खेतमै सुनु निकाले चाहिँ यहीँ खाने छ भन्ने फलामको तामाक खाने त सुर्खेतमा थियो तर खासमा त्यो सुन भनेको तिब्बतबाट आएको थियो होइन अनि यहाँ चाहिँ जम्मा भइसकेपछि यहाँबाट मैले व्यापारीले किनेर लैजान्थ्यो त्यसले एउटा सुवर्ण भूमि पनि भनिन्थ्यो त्यस हिसाबले सुर्खेतमा सुनहरू पाइन्छ भनेको चाहिँ प्रचार भएको कर्णाली प्रचार सुनहरू पाइन्छ भने प्रचार भइसक्यो तर हेर्ने सुन चाहिँ निस्केको भन्ने होइन। अब हामी अलिकति खसहरूको इतिहासको बारेमा पनि कुरा गरौँ। अहिले अब खस शब्द या भनौँ खस जाति एक हिसाबले देशव्यापी चर्चाको विषय पनि बनेको छ। ठ्याक्कै हजुरको अध्ययनले चाहिँ के भन्छ, खस जाति तिब्बतबाट नेपाल आएको हो या यो क्षेत्र नै खसहरूको थियो, यिनीहरू को हुन्, कसरी यो जाति निर्माण भएको, के छ यसको सम्बन्धमा? मैले सुरुमा अलिकति कुरा निकालेको थिएँ होइन, यो चाहिँ जुन इरान बेबिलोन सभ्यता त्यहाँबाट इन्डियाको काश्मीर साइडमा आएर मान्छेले एक खालको बसेको छ अनि त्यहाँ चाहिँ उनीहरूलाई कसाइट्सको रूपमा पनि चाहिँ बिम्बित गर्न खोजिएको छ। एक खालको मान्छेहरू त्यो कस भन्दा भन्दै खस हुँदै गएको होइन एउटा छ। अर्को चाहिँ प्राकृतिक रूपमा यो खसान क्षेत्र भनेर भन्छ। खसान क्षेत्रमा बस्ने मान्छेलाई खस भनेको छ। खसान क्षेत्र भन्नाले खास के हिसाबले? खसान र जडान भनेको हिउँ जम्ने क्षेत्र होइन। खसान भनेको पग्लिने क्षेत्र हो कि क्षेत्रको रूपमा। अनि पश्चिम क्षेत्रबाट चाहिँ एक खालको मान्छेहरू भित्र देखिन्छ कुमाउ गढवालतिरबाट, त्यो मान्छे पनि कर्णाली प्रदेश यो चाहिँ एरियामा आएको छ। अनि तलतिरबाट पनि मान्छे आएको छ भनेको अहिलेको इन्डिया भनौँ न, कश्मीर साइडतिर पनि मान्छे आएको छ। त्यसैले यो ठाउँ विभिन्न मान्छेहरूको एउटा जमघट थलो चाहिँ भयो। यहाँनिर चाहिँ इन्डियामा पनि चाहिँ सानातिना राज्य हजुरहरू थिए, लडाइँको क्रममा उनीहरू हारेर पनि उत्तरतिर चाहिँ लागे। अनि यहाँ अवसरको प्राप्ति हुने चाहिँ सम्भावना देखेको कारणबाट पनि मान्छे आएको देखिन्छ। र पछिल्लो समयमा जब जङ्गलको एकदम विकास भएर औलो लाग्न थाल्यो नि, औलो लाग्न थालिसकेपछि यहाँ चाहिँ सुर्खेतकै कुरा गऱ्यो भने मान्छेहरू सबै यहाँ छोड्दै कता जान थाल्यो, लुम्बिनी, गण्डकी, धौलागिरी छ नि यतातिर। अनि कोही त चाहिँ त्यहाँबाट पनि नागेर चाहिँ झापाभन्दा पारीको चाहिँ देशहरूमा सिक्किमतिर पनि पुग्न थाल्यो होइन। पुग्न थालिसकेपछि यहाँ त चाहिँ बस्ती ऋतु भयो। त्यति बेला राजा रणबहादुर शाह थियो। रणबहादुर शाहकालीन समयमा अब यो यस्तो भयो, के गरेर त बस्ती बसाल्नु पऱ्यो भनेपछि त्यहाँ सुर्खेतमा आउन चाहने मान्छेहरूले अनि राजासँग अनुरोध बिसाएपछि अथवा त्यो चाहिँ एउटा प्रक्रियागत कुरा होला होइन, बिसाएपछि सुर्खेतमा बस्न पाउने, त्यहाँ जङ्गल प्राणी गरेर बस्न पाउने भन्ने भयो भनेपछि अर्को विभिन्न बात लागेका हुन्छन् नि, अपराधमा सजाय पाउने उनीहरूले सुर्खेत जान्छु म भन्यो भने यहाँ त औलो लाग्थ्यो, एक रात बस्ने बित्तिकै ज्यान जान्थ्यो। अनि उनीहरू पनि आउनु थाल्यो, उनीहरूलाई पनि यहाँ पठाइयो। दुवै खालको मान्छेहरू भए तर उनीहरूलाई हिउँदमा आएको थियो होला, हिउँदमा त आएर बसे। तर अलि पछि त गर्मी टाइममा त अत्यन्त गर्मी भएको देखियो र चाहिँ हिलामी भएको, लामखुट्टेले सताएको देख्ने बित्तिकै उनीहरू चाहिँ सुर्खेतको भ्याली छोडेर उनीहरू चाहिँ उत्तराखण्डतिर लाग्यो, जो यो जाजरकोट, दैलेख विभिन्न एरियामा गए होइन। अनि एक खालको मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ बागलुङ, गोर्खा, पर्वत लगायत मान्छेहरू पनि गएको थिए। पछि पनि जग्गा पाइन्छ भन्नु पनि यहाँ आए। दैलेखको चाहिँ विभिन्न ठाउँहरूको नामहरूबाट विभिन्न थरहरू बनेको छ, थुप्रो थरहरू बनेको छ। अहिले हाम्रो नेपालका ठुल्ठुला चाहिँ नेताहरू पनि त्यही दैलेखकै स्थान विशेषबाट थरको चाहिँ नामाकरण भएको प्रष्ट पाइन्छ होइन। त्यसपछि सुर्खेतमा 1950को दरमियानमा सुर्खेतमा एक खालको बस्तीको यात्रा चाहिँ अलिकति फेरि बढ्न थालेको देखिन्छ। अब पानी पनि निकास खोलाबाट पानी चाहिँ आउटलेटको व्यवस्था भयो। त्यो सुर्खेतको कुरा गर्दाखेरि चाहिँ उयो सुरमुनिको कुरा गर्छन्, मञ्जुश्रीको काठमाडौँ उपत्यकाको चौबाको डाँडो काटेर बस्न लायक भने जस्तै सुरमुनिको कुरा। अन्त सिरुको घाँस बढी हुने बाबुलाई सिरु खेत भनेर मिलेको खेत होइन, अथवा सुर मिलेको ठाउँ बडा गोलो यो मङ्गोलियन बनोटको छ, त्यसैले यो सुर मिलेको हुनाले सुर मिलेको खेत भनेर सुर खेत। अथवा कर्णाली र भेरी नदीले अनि दुवैतिरबाट घेरेर सामरिक हिसाबले सुरक्षित ठाउँ भएको कारणले चाहिँ सुरक्षित क्षेत्रबाट अपरोक्ष भएको, अथवा सूर भन्ने देवताको प्रतापको कारणले यो बस्न लायक ठाउँ भयो भनेर यो देवभूमि हो भनेर चाहिँ सूर्य देवताको नामबाट सूर्यखेत यसै नाम राख्नु होला भन्ने अनुमान पनि छ हैन। भनेपछि अब बुद्धिस्ट हुँदाखेरि चाहिँ उनीहरू चल्ला थिए र त्यस पछाडि आफूलाई उनीहरूले हिन्दू
धर्ममा ल्याएर मल्ल हिन्दूकरण भएर मल्ल लेख्न थाले। एक पुस्ताबाट अर्को पुस्तामा जाँदाखेरि चाहिँ जुन एक खालको एसिमुलेसन हुन्छ, कल्चरलेसन हुन थाल्छ, एउटा आत्मीकरण गर्ने प्रक्रिया, सम्मिलनको प्रक्रिया हुन्छ एउटा चाहिँ होइन समाजमा। त्यो प्रक्रियामा अब बहुपक्षीय अथवा चाहिँ धेरै मानिसहरू चाहिँ हिन्दू भएको ठाउँमा त्यसको प्रभाव समाजमा पर्दै गयो अनि त्यसलाई आत्मसात गर्दै गयो देखिन्छ। अनि हेर्ने हेकराहरू पनि के भनेपछि मलय बममा भनेको मलय बम हो त्यो। बम भनेको चाहिँ ठकुरी थरमा एउटा बम भन्ने पनि छ, ठकुरी सम्प्रदायमा। अनि बम पनि भनेपछि बिहावारी चल्ने क्रममा पनि अब ठकुरीहरूसँग विवाह भयो। ठकुरीहरू भन्ने बित्तिकै चाहिँ राजकाज गर्ने राजाहरूको चाहिँ एउटा पारिवारिक समूहको रूपमा चाहिँ बुझिने गरिन्थ्यो भनेपछि मल्ल शाही शाह। अब यो चाहिँ फेरि यो शाह शाही मल्ल भनेको उस्तै उस्तै छ, कसैले शाही लेख्ने, कसैले शाह लेख्ने, कसैले मल्ल लेख्ने पनि छ। बम छ अनि चन्द छ, विभिन्न थरहरू चाहिँ यहाँ ठकुरीको राज बढी भएको देखिन्छ। तर यहाँनिर म के स्मरण गराउन चाहन्छु भने अभिषेकजी अब यो अभियानमा लागिराख्नु भएको मान्छे अनि हामी यहाँ कर्णाली अहिलेको कर्णाली प्रदेश स्कुल खस साम्राज्यको एउटा महत्त्वपूर्ण ठाउँ कालीकोट छ। कालीकोटमा मान्म छ होइन। मान्म भनेको कुनै बेलाको अत्यन्तै शक्तिशाली राज्यको राजधानी हो होइन। मान्म भनेको नाम कसरी रह्यो? त्यो मनुको नामबाट रह्यो, मनु महाराजको नाम, मनु महाराजको नामबाट रहेको चाहिँ मान्म हो। त्यति बेला कति शक्तिशाली थियो भने त्यहाँबाट बुझ्न सकिन्छ, एउटा दृष्टान्तको रूपमा। दोस्रो बलिराज भन्छ, जुम्लाको राजाको चाहिँ छ, जुम्लाको राजा, उनको छोराले हरिद्वारमा त्यो के अरे उताबाट आएको लडाकु मुसलमानहरू कि इरानीहरू, मुसलमान के अरे चाहिँ लडाकु होइन, उसलाई त्यहाँ उसले चाहिँ मार्न सक्नु होइन। त्यसरी उसलाई चाहिँ सम्राटको रूपमा भनिन्छ बलिराजालाई होइन। र चाहिँ अहिले संसारमा सातवटा कन्टिनेन्ट छन् महादेशहरू, त्यति बेला 5वटा कन्टिनेन्टको कुरा गरिन्थ्यो। 5वटा कन्टिनेन्टलाई जित्दै हिँडेको त्यो मान्छेलाई मारे पनि संसारलाई जित्ने मान्छे सामाजिक रूपमा उनलाई दिन्थ्यो बलिराजालाई पनि होइन। त्यसैले चाहिँ जुम्लाको एउटा त्यसको चाहिँ एउटा ऐतिहासिकता कति महत्त्वपूर्ण, कति गौरवशाली रहेछ देखिन्छ भनेपछि कालीकोटको ऐतिहासिकता हेरेर कति गौरवशाली देखिन्छ। अब हुम्लातिर जाउँ, हुम्लामा चाहिँ मुद्गल ऋषि जो त्यति बेला गुरुकुलीय शिक्षा पद्धति थियो, एउटा युनिभर्सिटी नै हो। मुद्गल ऋषि उनी क्षेत्रीय थिए र राजा थिए। धेरैलाई हत्या हिंसा गरेर मारकाट गरेर रक्तपात गरेर होइन। अनि एकदम उनको ब्लडी वार चाहिँ त्योबाट उनी विरक्त भए। विरक्त भएपछि जति जिते पनि के हुँदो रहेछ आखिर भनेपछि उनी अब राजपाट त्याग्ने भनेर उनले सबै त्यो सन्तानहरूलाई चाहिँ हस्तान्तरण गरेर उनी हुम्लामा होइन ओडारमा गएर त्यहाँको चाहिँ छिप्रा गाविस भन्ने थियो पहिला, त्यसमा ओडार रहेछ। त्यो ओडारमा उनले चाहिँ तपस्या गर्न थाले। तपस्या गर्दा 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 1 करोडपट्टि अथवा 1 कोटी भनिन्छ नि पट्टि भगवान् ब्रह्माको नाम उच्चारण गरिसकेपछि ब्रह्माले चाहिँ प्रकट भएर ल चाहिँ के छ राजा तिम्रो चाहिँ इच्छा चाहना भनाइ छ होइन सुनिदिनु। त्यसपछि म चाहिँ अब ब्राह्मण कहलिन चाहन्छु, म चाहिँ राजपाट सब त्यागेँ, त्यसैले म हजुरको आराधना गरिरहेको छु। तिमीले चाहिँ अब यो 1 कोटी पटक चाहिँ मेरो नमन गरिसके, मेरो नाम उच्चारण गरिसकेपछि तिमी ब्राह्मण भइसक्यौ भन्नुले भने। त्यसपछि चाहिँ उनको मुद्गल ऋषिका सन्तानहरू अनि ब्राह्मण कहलिँदै गए होइन। त्यो चाहिँ मुद्गल ऋषिबाट आएको अनि सन्तानहरू चाहिँ मौदगल्य गोत्रका भए। मौदगल्य गोत्र त्यो ठाउँ भनेको पनि हुम्ला हो, यही कर्णाली प्रदेश ठाउँ। र कर्णाली प्रदेशको हुम्ला भन्ने ठाउँ जहाँ चाहिँ यो लिमी छ, माथि तिब्बतसँग सीमा जोडिएको ठाउँ। लिमीबाट मानसरोवर र कैलाश पर्वतको 3 बार दर्शन गर्न मिल्छ नेपालकै ठाउँबाट होइन। त्यस्तो सुन्दर ठाउँ छ र चाहिँ त्यो एउटा राम्रो चाहिँ धार्मिक करिडोर पनि बन्न सक्छ। अर्कोतिर ताक्लाकोट छ तिब्बतको, जुन एउटा मार्केट त्यो बोर्डर साइडमा। त्यो ताक्लाकोट एरिया त्यहाँबाट चाहिँ सिमीकोटबाट जान सक्ने चाहिँ त्यो सडक पनि चाहिँ बनाउने कामहरू चाहिँ एक किसिमको चाहिँ फिनिसिङमा अन्तिम चरणमा छ। यो धेरै नेटवर्क यसमा बढिरहेको छ। अब कर्णाली प्रदेशको जाजरकोट हेऱ्यो भने त्यहाँ पनि शाहहरूको राजा, सल्यानमा हेऱ्यो भनेपछि त्यहाँ पनि शाहहरूको देश होइन। अनि
यो क्रम दैलेख सम्पूर्ण महत्त्वपूर्ण जिल्लाको हेरिन्छ र चाहिँ यता चाहिँ अहिले रुकुम छ, रुकुमको मुसिकोटमा चाहिँ फरक राजा थिए। यो ख साम्राज्य अन्तर्गत राजा होइन, उनी छुट्टै थिए, उनी छुट्यो त्यहाँ। उनी पछि अन्तिममा मर्ने बेलामा अनि बहादुर शाहको सेनासँग लडाइँ भयो र 1200 मात्रै उनको जम्मा जनता थिए, 1200 मात्रै जनता थिए। 1200 जनता सहित उनी लड म चाहिँ लडेर छोड्छु भने आखिर राजा पनि मारियो होइन। त्यो मुसिकोटको राजा होइन। खलङ्गा अहिले छुट्यो भनेको छ, त्यो खलङ्गामा शाहहरू हुनुहुन्छ, उहाँहरू जुम्लाबाट गएको हो, उहाँहरू राजाहरू होइन, जुम्लाको राजाको सन्तान हो। तर मुसिकोटमा चाहिँ राज्य नै हो। त्यसको माथिसम्म पनि त्यो खोलाको चाहिँ दुईवटा डाँडाको बिचमा भएको चाहिँ चिरोटो छ, त्यो ठाउँभरि उहाँहरूको चाहिँ राज्य क्षेत्र हो मुसिकोट। सानो छ एरिया भनेपछि यो एरियामा सबै ठाउँमा चाहिँ राजाहरू थिए, शासन पद्धति थियो, एक खालको सभ्यताको विकास भएको थियो। यो व्यापक रूपमा देखिन्छ। लोक वार्ताको एङ्गलबाट हेऱ्यो भने होइन, यहाँ चाहिँ तपाईँ लोकगाथा, लोक परम्परा, कर्खा, धमारी होइन, अनि थुप्रो चिजहरू यहाँ पाइन्छ। भागतहरू, मागल गानहरू, फागहरू यहाँ थुप्रो पाइन्छ। न्याउली हर्दिली, देउडा लगायतको थुप्रो परम्परा पाइन्छ। म यहाँनिर एउटा दृष्टान्त के चाहिँ निवेदन गर्न चाहन्छु भने यो क्षेत्रको मूल शैली भनेको देउडा शैली हो। देउडाको बारेमा दुईवटा धारणा छ। एउटा देउतालाई भाकल गरेर देउताको उपासनासँग गरिने नाचो अथवा नाचलाई त्यो नामबाट देउडा भएको भनिन्छ भने अर्को खेलको रूपमा डेढ स्टेप अगाडि र पछाडि गरेर गरिने भयो भने देउडा भन्ने चलन छ होइन। यो तपाईँलाई जब चाहिँ बढी जानकारी भएको विषय हुनसक्छ होइन। यो सम्पूर्ण छ। तर यहाँ अहिले सोरठी, घाटु, झ्याउरे होइन, सालैजो होइन, यानीमाया लगायतको थुप्रो भाकाहरू यहाँ सुनिन्छ। यिनी सबै चिजभरि मैले अघि रणबहादुर शाह कालिम्पोङ सभ्यताको कुरा गरिरहेका थिएँ। प्युठानभन्दा पूर्वतिरका मानिसहरू चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीमा लाहुरे भएर गए, यताका लाहुरे भएर गए, तन्नेरुको जमघट भारतमा भयो, त्यहाँको चाहिँ गीत सङ्गीतहरू यता ल्याएर मिसाएको देखिन्छ भने अनि अमरसिंह थापा राज्य एकीकरणको प्रक्रियामा कुमाउ गढवालतिर पुगेका थिए। कुमाउ गढवालतिर पुगेका बेलामा दुईजना चाहिँ यताका लडाको युवाहरू 2 वर्षमा त्यहाँ बसे होइन। गोर्या सिरिस र अर्को एकजना नाम गरेका युवाहरू उनीहरू त्यहाँबाट कुमाउ गढवालको भाका पनि फेरि आफ्नो यो बाग्लुङ पर्वतको आफ्नो चाहिँ भेगतिर ल्याएर त्यहाँको स्थानीय तालमा मिसाए। मिसाउँदाखेरि त्यो एउटा अत्यन्तै सुन्दर अहिलेको चाहिँ भाकाहरू बन्न पुग्यो होइन। जो झ्याउरे भाकाको रूपमा आएको छ। सुर्खेततिर पनि झ्याउरे भाकाको नाच एकदम चल्छ, दैलेख पनि चल्छ। त्यो झ्याउरे भाका चाहिँ कुमाउ गढवालको भाका र त्यहाँको बागलुङ क्षेत्रको भाकाको एकदम मिश्रित भएर छिटो छ। कुमाउ गढवालको ताल प्रधान छ होइन, एकदमै चाहिँ अलि त्यसको चाहिँ झड्का पनि अलिक बढी भएको र झ्याउरीभित्र पनि छ, माडी खोले छ, काशी काटे छ। सुर्खेतमातिर चाहिँ दैलेखतिर चाहिँ मगरै झ्याउरे भन्छ, झ्याउरे पनि फरक छ। तर सोरठी कुरा छ फेरि। सोरठी हामीले चाहिँ अब यो धौलागिरी चौकमा चाहिँ अब यो त्यहाँ चाहिँ यो के अरे सिर्जना भएको भन्ने गरिन्छ। तर सोरठीको बारेमा त अध्ययनको कमी पनि हो मान्छेको। सोरठी त्यो एउटा टुनामुनासँग आधारित कथा हो होइन। बिर्जबहारको कथालाई चाहिँ त्यसलाई नायक बनाइएको छ। सोरठी भनेको त कुनै बेला कति मान्छेले 16वटा रानीको भएको कारणले गर्दा सोरठी नामाकरण भएको भन्ने पनि भनाइ छ। त्यो एउटा अनुमान हो। तर त्यसको लजिकल कुरा के छ भने सौराष्ट्र भनिन्थ्यो। सौराष्ट्रलाई पछि गएर त्यसलाई सोरठ भनियो अपभ्रंशबाट है। जस्तो राजा जनकले शासन गर्ने ठाउँ जनकपुरको राजकुमारीको नाम जानकी। त्यस्तै सोरठ नगरको सौराष्ट्र भनेको 100वटा राष्ट्रहरू मिलेर बनेको ठाउँ, एउटा फेडरल गभर्मेन्ट जस्तो भयो। त्यसपछि त्यहाँ चाहिँ राजकुमारी जन्मिन्, उनको नाम सोरठी राखियो। जनकपुरको सन्दर्भबाट चाहिँ हामीले यसलाई यसो गरेको छ। त्यो टुनामुनामा आधारित छ र चाहिँ बिर्समानलाई कसैले बिर्जबहार भन्छ। अनि तपाईँको चाहिँ भोजपुरीतिर गएर बिर्जबहार भनेको छ। यता थारू समुदाय पनि त्यही बिर्जबहारको नाम प्रयोग भएको छ। यता बिर्समान भनेको छ होइन। ऊ धौलागिरीको सम्म चाहिँ पुगेको छ, धौलागिरीसम्म। अनि त्यो टुनामुनाको कथाको आधारमा पछि गोरखनाथ बाबाका सन्तानहरू गण्डकी नदीको किनार धौलागिरी पुगे र उनले त्यो श्रुतिको कथा सेयर गरे त्यो गाउँमा।
सेयर गरेर त्यहाँको गुरु मगरहरू त्यसलाई एडप्ट गर्यो र त्यहाँको ताल चाहिँ त्यो श्रुतिमा आएको चाहिँ कथा कहानी छ नि कहानीसँग जोड्यो र अहिले पनि सोरठीको भाकामा शब्दहरू हेऱ्यो भने अनि एकदमै मिश्रित खास गरी नेपाली शुद्ध भाषा सुनिन मानौ सेवै हाम्रो बालै सेवै हाम्रो होइन फेरि पूर्वैको देवीलाई सेवै हाम्रो सेवै हाम्रो होइन होइन अब यस्तो शब्दहरूको प्रयोगहरू पनि देखिन्छ अनि त्यो सोरठी यही त्यहाँको मानिसहरू जग्गा प्राप्ति गर्ने क्रममा यतातिर आउने क्रम त्यो भाषा पनि यहाँ छ अर्को लजिक छ मान्छेको जीवन भनेको पानीसँग सम्बन्धित छ सानीभेरी तपाईँको चाहिँ धौलागिरीको चाहिँ पश्चिम दक्षिण ढलोबाट आएको छ माछा मार्ने क्रममा गुरुङ मगर लगायतका जातिहरू नदीको किनार बस्दै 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 फेरि चाहिँ यो भेरी नदीको किनार चाहिँ यो बस्ती चाहिँ सरेको देखिन्छ यो क्षेत्रमा राजी पनि छ बोटे पनि छ होइन कुमालहरू छ थारू मात्रै होइन भने थारूहरूले चाहिँ यो उपत्यकामा सुर्खेत उपत्यकामा पुरानो बस्तीको रूपमा चाहिँ उनीहरू चिनिन्छन् उनीहरूमा त्यो औलो अथवा लामखुट्टेको टोकाइको त्यो विष डाइजेस्ट गर्ने शक्ति उनीहरूसँग थियो सङ्घर्षशील अत्यन्त चाहिँ परिश्रमी चाहिँ जाति हो अनि उनीहरू त्यसलाई पचाउन सक्ने चाहिँ क्षमता राखेको थियो उनीहरू पुराना बासिन्दा हुन् सुर्खेत क्षेत्रका पुराना बासिन्दा हुन् यसो त यहाँ चाहिँ 12औं शताब्दीकै सभ्यताको बारेमा मैले अघि नै कुरा गरिहालेँ अब अलिकति चाहिँ तपाईँले भनेका तमाम कुराहरूलाई मध्यनजर गर्दाखेरि एउटा कुरा म चाहिँ के निष्कर्षमा पुग्यो भने कर्णाली क्षेत्रको त्यो जीवन्त सभ्यता अहिले पनि जीवन्त नै छ भनेर भन्नु पर्यो त्यो लोप भइसकेको अवस्था त छैन अहिले पनि के छ अहिले त्यसो भन्नुभयो भनेपछि एकदमै म यो सबै तपाईँको लोकप्रिय च्यानल मार्फत होइन स्वदेश तथा विदेशमा रहनुभएका सबैले थाहा पाउनु के जरुरी छ भने यो अहिले हामीले बोलिरहेको स्तरीकृत नेपाली जुन भनिन्छ नेपाली राष्ट्रिय भाषा होइन यो भाषाको उद्गम थलो भनेको कर्णाली प्रदेशको जुम्लाको सिजा होइन त्यो भाषा एउटा अर्को चाहिँ भनाइ के छ भनेपछि पृथ्वीनारायण शाहहरू पनि यही जुम्लाबाटै गएका थिए भन्ने भनाइ छ र पृथ्वीनारायण शाहले गोर्खामा यही भाषालाई चलाए पुर्खादेखि यसलाई पर्वते भाषा भनिन्थ्यो र पछि काठमाडौँ पनि मैथिल भाषाको लोकप्रियता पनि थियो होइन अनि पृथ्वीनारायण शाहले यो भाषालाई प्रयोग गर्ने आयो सरकारी भाषा माध्यम भाषाको रूपमा प्रयोग गर्ने त्यस कारणले त्यो पृथ्वीनारायण शाहले शाह वंशले गोर्खामा यही खस भाषालाई या सिन्जा भाषालाई प्रयोग गरेको हुनाले उनीहरू यही क्षेत्रबाट त्यता गएका हुन् भन्ने यसप्रति उनले चाहिँ स्वामित्व ग्रहण गरेको अवस्था अवस्था आफ्नो भाषा नै हो जसले पनि बोकेर लाने अरूको भाषा त उनीहरूले एडप्ट गर्न गाह्रै हुन्छ मैले सोधेको चाहिँ भाषा त ठिक छ क्रमिक विकास हुँदै जाने हो व्याकरणहरू निर्माण हुँदै गए र त्यो लेख्न सजिलो होस् भन्ने हिसाबले कतिपय अब शब्दहरू विदेशबाट पनि ग्रहण गरिन्छन् बाँकी जो चाहिँ हजुरले अघि कलाका कुराहरू गर्नुभयो संस्कृतिका कुराहरू गर्नुभयो ती कुराहरू अहिले पनि यहाँ जीवन्त अवस्थामै छन् भन्न खोजेको मैले चाहिँ तपाईँले भन्नुभयो जस्तै ढङ्गबाट पुरै जीवन्त छन् भन्न सक्दैन होइन कति संरक्षणको प्रखाइमा छन् कति प्रबन्धनको प्रखाइमा छन् राज्य यस विषयमा चाहिँ त्यति गम्भीरतापूर्वक सोचेको देखिँदैन तपाईँको चाहिँ अहिले त अब हामी फेडरल सिस्टममा गइसकेपछि प्रदेशमा अनि यसरी चाहिँ यो ललित कला सम्बन्धी कला सङ्गीत सम्बन्धीको चाहिँ प्रतिष्ठानहरू गठन गरेर यसको खोज अनुसन्धानको प्रक्रियामा जानुपर्छ युरोप पुरानो आफ्नो सभ्यताको खोजी र प्रकाशन गर्ने प्रक्रियामा प्रसारण गर्ने प्रक्रियामा जुटिराखेको छ त्यसमा गौरव गर्छ हामीसँग भएको चिज पनि वनको फुल ओइलाएर त्यहीँ चाहिँ मरेर जान्छन् त्यहीँ ओइलाएर जान्छन् त्यस्तै यहाँका संस्कृतिहरू यहीँ ओइलाएर जाने स्थिति निर्माण भएको छ होइन र कलाकारहरू जो छन् उनीहरू सो स्वतन्त्र आफैले जे गर्न सक्छन् त्यो मात्र गरेका छन् कलाकारहरूले चाहिँ मात्रै बचाइदिएका छन् तर चाहिँ यो राज्यको तर्फबाट बचाएको देखिँदैन राज्यको तर्फबाट संरक्षणको लागि यत्रो समय भयो ल राणाकालमा त भएन त्यो प्रजातान्त्रिक कालमा हुनुपर्ने प्रजातान्त्रिक कालमा भएन पञ्चायत कालमा हुनुपर्ने अनि फेरि डेमोक्रेसी आएपछि त्यस बेला हुनुपर्ने अनि फेरि चाहिँ गणतन्त्र काल भयो अहिले हुनुपर्ने हामी सङ्घीय प्रक्रियामा चलाइरहेको छौँ अझ पनि हाम्रो होस फिरेको छैन अनि यो भनेको हाम्रो मूल पहिचान हो हाम्रो अस्तित्व हो एउटा बन्दुकको गोलीले
अनि दाग्यो भने एकजना मान्छेको मृत्यु हुनसक्छ, तर संस्कृतिमाथि आक्रमण गर्दै भने लाखौँ मान्छे हामी एकैचोटि जिउँदै मर्छौँ। हुन त सारा देशको अवस्था त्यही छ। राज्यले कुनै पनि जाति समूहको भाषा, संस्कृति या परम्परा या उसको मौलिकता जोगाउन कुनै पहल कदमी लिन सकेको छैन। अब कुराकानीको हामी अन्तिम चरणमा छौँ। शाह राजाहरूले भनौँ गोर्खालीहरूले राष्ट्रियकीकरणको अभियानमा कर्णालीलाई जित्नुभन्दा अगाडिका राजाहरूले कस्तो प्रकारको शासन गरेका थिए, नागरिकसँग उनीहरूको सम्बन्ध कस्तो थियो, उनीहरूको जीवनशैली कस्तो थियो, त्यसको बारेमा गोर्खालीभन्दा अगाडि गोर्खा कुरा गर्नुभयो कि होइन, गोर्खालीहरू जब भनौँ एकीकरण गर्दै गर्दै कर्णाली आए, त्यसपछि यो क्षेत्र त गोर्खा राज्य अन्तर्गत गाभियो या नेपाल राज्य अन्तर्गत गाभियो। त्योभन्दा अगाडि जो स्वतन्त्र राज्यहरू थियो, अघि जो हामीले चर्चा गऱ्यौँ, कुरा गऱ्यौँ कि दैलेखमा छुट्टै, जाजरकोटमा छुट्टै, जुम्लामा छुट्टै, यो चाहिँ गम्भीर कुरा हो हैन। त्यतिखेरका ती राजाहरूको शासन प्रणाली र जनतासँगको सम्बन्ध कस्तो थियो, उनीहरूको जीवनशैली कस्तो थियो, केही त्यस्तो अध्ययनहरू भएको छ? विभेदकारी देखिन्छ, विभेदकारी देखिन्छ। किनभने खसहरूमा पनि पावै खस, मतवाली खस जसलाई चाहिँ 1910 को मुलुकी जङ्गबहादुर ल्याए, त्यसले चाहिँ सम्बोधन गरेको जाति प्रथा चाहिँ यो क्षेत्रमा जाति प्रथा अलिक कडा रूपमा विकसित भएको देखिन्छ। परम्परादेखि नै यो चाहिँ विकास चाहिँ पछि भयो होला, तर बिचमा आएर अत्यन्त यो चाहिँ हामी झाँक्री कुरालाई व्रत मान्ने, देवी देवताको पूजा गर्ने अनि चाडपर्वको कुरा चाहिँ छँदैछ। र यो छुवाछुत भेदभाव कुराहरू महिलाहरूप्रति अनि दलित भनेर चाहिँ गरिने कुराहरूदेखि यस्ता कुरा छ। अनि जनै लाउने खस र जनै नलाउने खस, पावे खस र मतवाली खस खसहरूले माछा मासु खाने, जनै नलाउने तर खस हुन् चोखा जात चाहिँ चोखा जात भन्ने। अनि अब अर्को चाहिँ जनै लाउने खस जसले माछा मासु खाँदैन। त्यो खसभित्र पनि चाहिँ विभाजन गरिएको छ। पछि आएर जङ्गबहादुर त्यसैलाई चाहिँ मुलुकी ऐन मार्फत यो खालको विभाजन त यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। यस्तो खालको विभाजन जङ्गबहादुरले मुलुकको ऐन ल्याएर पारेका हुन् या त्यो विभाजन पहिलेदेखि थियो, त्यसलाई उनले मुलुकी ऐनमा लिपिबद्ध मात्रै गरेको? जङ्गबहादुरले त बेलायत फ्रान्सको भ्रमण गरेर फर्किसकेपछि अनि यसरी कोड अफ कन्डक्ट नै हुनुपर्दछ, कानुनद्वारा मुलुक चल्नु पर्दछ भन्ने उनलाई त्यहाँ रियलाइजेसन भयो। नेपाल फर्किसकेपछि अब यो मैले पनि कानुन बनाउनुपर्छ भनेर मुलुकको ऐन, मुलुकी ऐन भनेर उनले जारी गरे। एउटा चाहिँ लिपिबद्ध कानुन त निर्माण भयो, तर त्यो कानुनले फेरि के चाहिँ आधार तयार गरिदियो भनेपछि छुवाछुतको प्रथालाई विधि सम्मत बनाइदियो। त्यो समाजमा भएको छुवाछुतलाई उनले कानुनी बनाइदिए। कानुनी रूपमा उनले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरिदिए। भनेपछि यो विभेद चाहिँ परम्परादेखि नै पहिलेदेखि नै थियो। समाजमा भएको जुन विभेदका जुन विभिन्न चाहिँ झिल्काहरू छन्, सिराहरू छन्, त्यसलाई कानुनी मान्यता प्रदान गरेका मुलुकी ऐनले गरिदियो। पछि 2020मा आएर अनि फेरि त्यो चाहिँ छुवाछुतको प्रथालाई चाहिँ हटाउने एउटा चाहिँ मुलुकी ऐन मार्फत चाहिँ संशोधन मार्फत चाहिँ फेरि एउटा यो कता कता पढ्न पनि पाइन्छ, सुन्न पनि पाइन्छ, बेला बेलामा त्यस्ता उदाहरणहरू पनि देखिन्छन् कि पहिलाका राजाहरू त खासै एकदमै आर्थिक रूपले सम्पन्न पनि होइनन्, जनता जस्तै सामान्य हिसाबका हुन्थे र पब्लिकसँग एकदम उनीहरूको सम्बन्ध राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू, जसको पनि भनौँ गुनासो सुन्ने र सिधा पहुँच हुन्थ्यो भन्ने खालका सुन्नमा पाइन्छ। त्यो परम्परा यो क्षेत्रका ती राजा रजौटाहरूको चाहिँ राज्यमा थियो थिएन, त्यो सन्दर्भमा मैले बुझ्न खोजेको। एकदमै तपाईँको यो प्रश्न अनुसार के भनेपछि लडाइँमा जाँदाखेरि राजा स्वयं जाने हो, त्यस्तो लडाइँमा पनि राजा स्वयं मारे आफै जान्थे। अनि बाहिरको चाहिँ राजाले आक्रमण गर्न आउँदाखेरि यहाँ कर्णालीमा के को लागि आक्रमण गर्थे भनेपछि उसका राजकुमारीहरू छन् अथवा श्रीमती सुन्दरी छ भनेपछि त्यसको प्राप्तिको लागि चाहिँ अरू कारणहरू त्यस्तो गम्भीर कारण देखिँदैन। त्यसको प्रोडक्सन त्यस्तो छैन, यहाँबाट चाहिँ ल्याउनु पर्ने कुरा केही छैन। अनि त्यो घटना पनि घटेको छ कर्णाली यो खस साम्राज्यमा। अनि त्यो अर्काको श्रीमती अथवा रानी बहादुरी, त्यो घटना चाहिँ सुनाउनु न। जुम्लाको राजाकै घटना हो। टिबेटको राजाले चाहिँ आक्रमण गरेर अनि यहाँको चाहिँ रानीलाई लगेको छ। राम्री छिन् भन्ने सुन्यो, त्यसपछि रानी अथवा राम्रै होस् नहोस् कसैको रानी खोज्न सक्नु भनेको ठुलो सफलता बहादुरी होइन। त्यो ढङ्गको बुझाइ त्यति बेला राजाहरूमा थियो। तपाईँले राख्नुभएको प्रश्न अनुसार नै राजाहरू पार्टी पौवा बनाउने, धर्मशाला बनाउने अनि यो
हुन्छ नि यो चाहिँ के अरे कुवा खनाउने नौलो भन्छ यो बनाउने जनतालाई सुविधा होस् भनेर त्यो सुविधा बनाउने प्रक्रिया पनि लाग्थ्यो र श्रमदानको प्रक्रिया हुन्थ्यो। श्रमदान भनेको जनतालाई आह्वान गर्यो र यो बनाउने राजाले चाहिँ आह्वान गरिसकेपछि त्यो श्रमदानको परम्परा यहाँ व्याप्त थियो। जे होस् पब्लिक र शासकको बीचको सम्बन्ध चाहिँ बलियो थियो, प्रगाढ थियो। त्यो नभइदिएको भए त तपाईँ चाहिँ बौद्ध मार्गी चाहिँ राजाहरू हिन्दू मार्गी जनताको बीचमा त्यो किसिमको सुसम्बन्ध त हुँदै हुन्थ्यो। शासनै टिक्थेन। शासन टिक्नुको कारण नै जनताको भावनालाई सम्बोधन गरेर अथवा हिन्दू धर्मावलम्बीहरूको आस्थामा कुनै पनि चोट नपुर्याइकन बुद्ध मार्गी राजाहरूले शासन गरेको कारणले त्यो शासन टिकेको र दुईटै धर्मको सांस्कृतिक केन्द्र या तीर्थस्थलको रूपमा काँक्रे बिहारलाई हामी एकदम त्यो चाहिँ कैलाश पर्वत पनि हिन्दू धर्म र बुद्ध धर्मको चाहिँ एउटा धार्मिक सहिष्णुताको समान आस्थाको बिन्दु हो। त्यो आस्थाको बिन्दु जताततै छरिएको छ यो क्षेत्रमा, जताततै छरिएको छ। तपाईँ राज्य सञ्चालनको प्रक्रिया पनि त्यही देखिन्छ। अनि यो के अरे चाहिँ धार्मिक स्मारकको निर्माणको प्रक्रिया पनि त्यही देखिन्छ होइन। पर्व मान्ने प्रक्रियामा अहिले पनि हेऱ्यो भने बुद्धिस्टहरूको पर्वलाई पनि चाहिँ हिन्दूहरूले चाहिँ समान आस्थाको रूपमा मानेको देखिन्छ। बुद्ध पूर्णिमा भनेर चाहिँ त्यतिकै श्रद्धा राख्ने गरेको देखिन्छ। त्यसैले चाहिँ हिन्दूहरूको पर्वमा पनि काटमार बाहेकका अन्य पर्वहरूमा बुद्ध मार्गीहरूले त्यतिकै चाहिँ आस्थाको पर्वको रूपमा हेरेको देखिन्छ। यहाँ चाहिँ अवश्य चाहिँ एउटा राम्रो प्रसङ्ग चाहिँ ल्याउनु पर्छ होइन, काँक्रे बिहारको प्रसङ्ग। काँक्रे बिहारमा अनि केही वर्ष अगाडि बुद्धको 17 फिट अग्लो फाइबरको एउटा मूर्ति आएको छ। त्यो मूर्ति राख्ने वा नराख्ने भन्ने विषयमा निकै ठुलो विवाद द्वन्द्व भयो। त्यो मूर्ति अहिले जिल्ला प्रहरी कार्यालयमा चाहिँ सुरक्षा दिएर राखेको छ। त्यसमा खास गरी चाहिँ खाम्पा समुदायका साथीहरू त्यहाँ बुद्धको मूर्ति राख्न चाहनुहुन्थ्यो। त्यो संरक्षित वन क्षेत्र भएको भन्ने आधार दिएर जिल्ला वन कार्यालयले सरकारको निर्देशनमा त्यो मूर्ति राख्न दिएन। पुरातत्व विभागले चाहिँ त्यो माथिको प्रस्तरका लागि जुन तारबार गरेको रास क्षेत्र छ त्यो भनेको पुरातत्व विभागको क्षेत्र हो। त्योभन्दा बाहिरको क्षेत्र चाहिँ संरक्षित वन क्षेत्र हो। संरक्षित वन ऐन अन्तर्गत त्यो वन सुरक्षा गरिएको छ र त्यो वनमा चाहिँ यस्तो मूर्तिहरू राख्न पाइँदैन भन्ने छ। त्यस विषयमा खाम्पा समुदायले बुद्धको मूर्ति राख्नलाई विदेशबाट अनि यो थाइल्यान्डतिरबाट आएको एउटा मूर्ति छ, त्यो 17 फिटको फाइबरको त्यो मूर्ति बाहिरबाट आएको मूर्ति राख्ने क्रममा यहाँ चाहिँ अन्य धार्मिक समूह हिन्दू पनि छ, पछि त्यसमा जोडेर क्रिस्चियनहरू आयो, मुस्लिमहरू आयो, हाम्रो पनि राख्न पाउनुपर्छ त्यसो भन्ने पनि स्थिति भयो। मतलब त्यो संरक्षित वन क्षेत्र नै धर्मको नाममा अतिक्रमण हुने अवस्था देख्दै आयो। उता बुद्ध मार्गी साथीहरू हुनुहुन्छ, बौद्ध मार्गी साथीहरूलाई चाहिँ बुद्ध मूर्ति राख्न पाइएन भनेर उता छुट्टी पीडा भएको छ। यतातिर चाहिँ यो चाहिँ त लाटी कोइली स्थित सुर्खेतको जुन काँक्रे बिहारमा रहेको जुन काँक्रे बिहार मन्दिर छ यो ओझेल पर्छ भन्ने खालको ढङ्गबाट चाहिँ अन्य समूह कुराहरू आयो। यो विषयमा विवादमा मसाल जुलुसदेखि लिएर लाठीचार्ज यस्तो घटना समेत हुनुभयो र हाम्रो सामाजिक जीवन जुन एकताबद्ध समाज थियो यो चाहिँ रथालिङ्ग हुन्छ कि त्रास निकै व्यापक रूपमा थियो। यतिसम्म कि यो विषयमा यो अन्तर्राष्ट्रिय नजरबाट पनि यसलाई हेर्न खोजेको थियो भन्ने चाहिँ आउँछ है। अब यसको आधिकारिक रूपमा चाहिँ भन्न चाहिँ यो घटनालाई यसको बारेमा म पनि जानकार छु। अत्यधिक चाहिँ प्रचारबाजी गरियो र राज्य सत्ता नै हिन्दू भएको हुनाले र सुर्खेतका हिन्दू सङ्घ संस्थाहरू चाहिँ भनौँ त्यहाँ बढी हावी भएको हुनाले बुद्धिस्टहरूको धार्मिक आस्थामाथि अतिक्रमण भयो भने त्यो खालको प्रचारबाजी भयो। तर खास कारण चाहिँ अब जो अहिले तपाईँले भन्नुभयो एक त पुरातात्विक क्षेत्र, त्यसपछि संरक्षित वन क्षेत्र, त्यसपछि बुद्ध मूर्ति राख्न दिएपछि अरू धर्मावलम्बीहरूले पनि ठाउँ माग्ने दाबी गर्ने हुनाले वन अतिक्रमण हुने भएको हुनाले त्यो हिसाबले मनाइ गरिएको रहेछ भन्ने कुरो अब हजुरबाट प्रष्ट भयो। तर यो राज्यले चाहिँ एउटा के भनेपछि राज्यले पनि समुदायमा पनि एउटा राम्रो डिस्कोर्स चाहिँ हुन नपाएको हो। बुद्धको मूर्ति राख्ने त्यहाँ बर्बाद केही हुनेवाला पनि थिएन। बुद्धको मूर्ति राख्ने विषयमा पनि जुन किसिमको अपोज भयो त्यो विषयमा अनि सिलसिला नमिलेको। बुद्धको मूर्ति राख्न खोज्ने समूहले पनि विधि प्रक्रिया पुरा गर्न चाहिँ समन्वय गर्न चाहेन, के अलमल भयो होइन, सबै पक्षसँग समन्वय गर्ने विषयमा काहीँ न काहीँ चुकेको देखिन्छ। बुद्धको मूर्ति बुद्ध जब द लाइट अफ एसिया अनि बुद्ध नेपालमा जन्मेका हुन्, बुद्ध हाम्रो गौरव हुन् भनेपछि बुद्धको मूर्ति राख्ने विषयमा
जुन ढङ्गबाट फेरि विवाद सतहमा आयो त्यो पनि होइन त्यति मजा लाग्दो कुरा भएन। यहाँनिर चाहिँ समन्वय गर्ने पाटोको खाँचो देखियो होइन। बुद्धको प्रति अपमान पुर्याउन अरूले गर्नु हुँदैन थियो। बुद्धलाई चाहिँ हाम्रो मात्रै हो अरू कसैको होइन भन्ने ढङ्गबाट चाहिँ अरूले त्यो पछिल्लो लिनु हुँदैन थियो। बुद्ध त साझा हो नि त। बुद्ध साझा भने साझा शैलीबाट गएको भए सायद त्यहाँ चाहिँ मूर्ति राख्ने विषयमा चाहिँ विवाद हुन्थेन कि यो सबै पक्षसँग समन्वय गरेर छलफल चलाएको भए हुन्थ्यो। उनीहरूले एकलौटी रूपले जान खोज्दाखेरि एउटा विवाद अलिकति सामाजिक अस्तित्वको कारणले पनि अलिकति विवाद भएको जस्तो लाग्छ मलाई चाहिँ। र सँगसँगै अब त्यो एउटा जुन यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।